कोही त बच्चाहरू हुन्छ क्या एउटा त कोही त 50 जन देख्यो यो पछि हाम्रो गाउँ गऱ्यो बाबुले पनि खेल्नु ओइ टचर दिनु पनि हुन्छ के ब्याक झर कोही नहीं पिरिन्स अहिलेसम्म 6 थाहा छ हेर्न हजुर हजुर 6 टिम भयो अहिलेसम्म भर्खर सुरु भयो जस्तो सुरु भइरहेछ जस्तो सुरु भएको छ के छाड्दै भयो सडी के गेम सुरु भएको 5 मिनेट भएन हजुर हजुर खेले जर्सी नम्बर 4 लाएर हजुर चार्ज छ एक्स्ट्रा हुन्छ हैन हजुर जम्बुले बोल खुसे जम तुमने जन्या उत्तगा अब यसपछिको खेल नालीगुडा युथ क्लब विरुद्ध 5 स्टार युथ क्लब हुने भएकाले दुवै टिमका खेलाडी साथीहरू तयारी अवश्य बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु यसपछिको खेल नालीगुडा विरुद्ध 5 स्टार युथ क्लब
कुमार बहिनीसँग यो प्राप्त गोल किक यहाँ यहाँ आइदिएको के उताबाट राम्ररी यहाँबाट खोज्यो भने मान्छे गयो गुल्ली गुल्ली बाबरमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ त्यसै गरी अहिले हामी गण्डकी प्रदेश अन्तर्गत रामधुनी जिल्ला पोखरी गाउँपालिका वडा नम्बर 1 चारथर पात्लेद्वारा श्री पात्ले दिदी युवकलाई चाचा हाम्रो गाउँमा पात्ले अब होला जस्तो लाग्नुहुन्छ कान गोल लागेको भएन त्यसै गरी पहिलो रङमा इलाका प्रहरीकालाई दिन्छौँ अन्तिम समय चरणमा पुग्न सकिन् र यहाँ मनोरञ्जन गरिसक्यो फेरि पनि बलमा 10 नम्बर 10 मिलन सहप्राप्ति मान्न चाहन्छु साझा मिल्नुभएको थियो भने विनयको यो खेलाडसँगै फेरि पनि त्यहाँ 10 नम्बर 5 को विकास यो पास रहेको थियो यहाँ देख्न सक्नुहुन्छ 10 नम्बर 10 को साधन फेरि पनि फ्रन्ट लाइनमा त्यहाँ मिलनको लागि गएको थियो भने फेरि पनि साधन यो विफलसँगै फेरि पनि बलमा र यो प्लेयरसँगै रक्षक देख्न सक्नुहुन्छ जो आफ्नो लाइन सम्हालिरहेका छन् त्यहाँ अनि यहाँ देख्न लाख सहित आकर्षक ट्रफी र मेडल प्राप्त गर्नेछ भने उपविजेता टिमले प्राप्त गर्नेछ नगद रु 55,000 सहित आकर्षक ट्रफी र मेडल प्रमाणपत्र र साथै यस प्रतियोगिताको उत्कृष्ट खेलाडी उत्कृष्ट डिफेन्डर उत्कृष्ट गोलरक्षक र सर्वाधिक विजेताले प्राप्त गर्नेछ जुमिङ गरेर यति जुम गरेको यहाँ ऊ त्यहाँ यहाँ आज फेरि पनि यहाँ विनयको यो थियो यो सिस्टममा त्यहाँ यसको यो क्लियर बल फेरि पनि देवबहादुर गुरुङ यो सेटअप त्यहाँ 10 नम्बर 7 रहेको थियो भने फेरि पनि मिलन पास रहेको थियो साजन गुरुङको लागि साजनको यो पास विजय राम्रो त्यहाँ 10 नम्बर 6 को पेन्टिङ वाला छन् फेरि पनि फ्रन्ट लाइनमा सोम गुरुङ टान्सन राम्रो फेरि पनि त्यहाँ साजन गुरुङले विजयको सेटअप विकास गुरुङ पासमा विकास तर त्यहाँ रेशम गुरुङ कुनै पनि मौका दिन चाहने त्यहाँ सेन्टर ब्याक सम्हालिरहेको रेशम र यहाँ सङ्केत त्यहाँ प्राप्त गरेको